नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौ। सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउने के तयारी पूरा भएको हो, के नेपाली क्रिकेट संज्ञानले निलम्बन ठोकुवा गर्दैछ, यसबारेमा सम्पूर्ण अपडेट रहनेछ। अहिले पछिल्लो समयमा जताततै सन्दीप लामिछानेको बारेमा सपोर्ट गर्न थालिसकेपछि, आन्दोलन गर्न थालिसकेपछि नेपाल क्रिकेट संज्ञानले पनि सन्दीप लामिछानेलाई विश्वकप खेलाउनको लागि केही तयारीहरू गरेको भित्रभित्रै आन्तरिक रूपमा भन्ने खबर बाहिर आएको छ। दर्शक महानुभाव, यस बारेमा सत्यता कति छ र के कस्तो तयारी गरेको छ नेपाल क्रिकेट संज्ञानले, के सन्दीप लामिछानेले विश्वकप खेल्न पाउँछन् भन्ने जस्ता विषयहरू अहिले चर्चाको विषय बनेका छन्। यसै विषयमा रहेर चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। जस्टिस फर सन्दीप लामिछाने, तपाईँको तर्फबाट पनि एक जस्टिस फर सन्दीप लामिछाने भनेर लेख्न नबिर्सिनु होला र च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला सम्पूर्ण अपडेटहरूको लागि। विश्व रेकर्ड बनाएका ग्लोबल क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउनको लागि तयारी भएको भन्ने खबर बाहिर आएका छन्। एक दशकपछि नेपाल क्रिकेट विश्वकपमा छनौट भएको थियो र नेपालको टोलीमा लेग मिस्ट्री स्पिनरको अभाव भएपछि उनलाई पठाउनको लागि क्यानले बाटो खाली गर्न लागेको छ। नेपाल क्रिकेट संघ क्यानका उच्च पदाधिकारीका अनुसार केही पदाधिकारीहरूको मिलेमतमा एकलौटी तरिकाले निलम्बन गरेकाले सो निलम्बन फुकुवा गर्ने तयारी रहेको स्रोतले बताएको छ। नेपालको टिममा क्वालिटी लेग स्पिनरको खडेरी रहेकाले अदालतसँग अनुमति मागेर लामिछानेलाई आपतकालीन अवस्था आएकाले तत्काल अमेरिका पठाउने क्यानका एक उच्च अधिकारीले बताएको खबर बाहिर आएको थियो। त्यसका लागि अदालतले पनि खेल्न जान अनुमति दिने उनको विश्वास रहेको थियो। तर यस्तो अवस्थामा अदालतले खेल्न जान देला या नदेला त्यो आफ्नो ठाउँमा छ, तर नैतिक हिसाबले चाहिँ सन्दीप लामिछाने खेल्न जान मिल्छ या मिल्दैन त्यो सन्दीप लामिछानेको हातमा रहनेछ। केही क्यानकै पदाधिकारीहरू पनि सन्दीपको निलम्बन फुकुवा नगर्ने बताइरहेका छन् भने उनीहरू न्यायिक प्रक्रियामा गएको विषयलाई चलाउन नहुने भन्दै निलम्बन फुकुवा नगर्ने पक्षमा पनि रहेको बताइएको छ। क्यानभित्र अहिले लामिछाने पक्ष र विपक्षी दुई ध्रुवमा विभाजित भएको छ भनेर बुझ्न सकिन्छ। कोही विश्वकप खेल्न पठाउने र कोही नपठाउने पक्षमा रहेको पनि छन् भन्ने बुझ्न सकिन्छ। केही पदाधिकारीहरू भने सन्दीप लामिछानेको पछिल्लो खुलासाप्रति झस्किएका पनि छन्। उनले क्यानकै केही पदाधिकारीहरू अभियन्ता र मिडियाको मिलेमतोमा आफूलाई षड्यन्त्र पूर्वक फसाउन घटना घटाइएको ठोकुवा गरेका छन्। सन्दीप लामिछानेले केही समय अगाडि आफ्नो स्टाटस मार्फत विभिन्न कुराहरू खुलाएका छन्। उनले ठोकुवाको साथ भनेका छन्, घटना घटाएको होइन घटाइएको हो, यदि बलात्कार गरेको प्रमाण भएमा मलाई सजायले मात्र पुग्दैन, फाँसी पनि भोग्न तयार छु, मलाई फाँसी चढाए हुन्छ भनेर पनि उनले ठोकुवाका साथ भनेका छन्। त्यसकारणले गर्दाखेरि पनि यो षड्यन्त्र भएको हो भन्ने बुझ्न सकिन्छ। दर्शकवृन्द, त्यसैको बावजुद अहिले नेपालमा नेपाली क्रिकेट समर्थकहरू विशेष त सन्दीप लामिछानेको समर्थकहरूले नारा जुलुस र आन्दोलनमा उत्रिएका छन्। सन्दीप लामिछानेलाई सपोर्ट गरिरहेका छन्। कतिपयले जस्टिस फर सन्दीप लामिछाने भनेर लेखिरहेका छन् भने कतिपय धेरैजना क्रिकेट समर्थकहरूले सन्दीप लामिछानेलाई फसाएको, सन्दीप लामिछानेलाई न्याय दिए र विश्वकप खेल्न पठा र सन्दीप लामिछानेलाई विश्वकपमा पठाउनु पर्छ, यदि दोषी छन् भने कारवाही गरोस्, फैसला छिटो आओस् भनेर अदालतलाई पनि दबाब दिने काम भइरहेको छ। दर्शक महानुभावहरु, के सन्दीप लामिछानेलाई विश्वकप खेल्नको लागि नेपाल क्रिकेट संघ क्यानले पठाउने तयारी गरेको छ त? यस विषयमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के क्यानले अप्रत्याशित निर्णय गर्नुपर्ने जरुरी छ? नेपाल क्रिकेट संघ क्यानले निलम्बन फुकुवा त गर्ने नै छ, धेरैजनाले निलम्बन गरेर राखेको छ भनेर भन्नुभएको छ, तर सन्दीप लामिछानेको केस नै अहिले विचाराधीन अवस्थामा छ। यदि सन्दीप लामिछानेले सफाई पाएको खण्डमा एक दुई घण्टाभित्र नै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई निलम्बन फुकुवा गर्दै नेपाली राष्ट्रिय टिममा समावेश गर्नेछ, रिजर्भ प्लेयरमा, रिजर्भबाट उनी सिधै प्लेइङ एघारमा पर्न सक्नेछन्। दर्शक बाबु, अब जेठ एक गतेको प्रतीक्षामा सबैजना रहेका छन्। सन्दीप लामिछानेको भाग्य फैसला पनि त्यो दिन हुन्छ या हुँदैन, धेरैजनाले दबाब दिइरहेका छन्, धेरैजनाले आलोचना पनि गरिरहेका छन् अदालतको, त्यो भएको कारणले गर्दाखेरि जेठको एक गते भाग्य फैसला सन्दीप लामिछानेको हुनुपर्छ, वार कि पार हुनुपर्छ र क्लिन चिट सन्दीप लामिछानेले पाउनुपर्छ। यदि दोषी छन् भने उनलाई सजाय सुनाइयोस्, यदि निर्दोष छन् उनलाई फसाउन खोजिएको छ भने उनलाई सफाई दियोस् र विश्वकप खेल्न पठाइयोस् भन्ने माग सबैजनाको र हाम्रो पनि त्यही माग नै रहेको छ। यदि यो भएको खण्डमा चाहिँ, क्लिन चिट पाएको खण्डमा चाहिँ सन्दीप लामिछाने विश्वकप खेल्न जानेछन्। क्यानले भित्रभित्र तयारी गरिरहेको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर्बहादुर चन्द, सचिव पारस खड्का लगायतले सन्दीप लामिछानेले सफाई पाएको खण्डमा विश्वकप खेल्न जानेछन् भनेर आफ्नो प्रतिक्रिया दिइसकेका छन्। र त्यो निलम्बन फुकुवा गर्ने नगर्ने भन्ने कुरा त अब क्यानको हातमा रहेको छ। यदि अदालतबाट सफाई पाएको खण्डमा उनलाई तुरन्तै निलम्बन फुकुवा गर्नेछ नेपाल क्रिकेट संघ क्यानले, यो पनि स्पष्टीकरण दिइसकेको छ नेपाल क्रिकेट संघ क्यानले। त्यो भएको कारणले गर्दा भित्रभित्र नेपाल क्रिकेट संघ क्यानले चाहिँ सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउने तयारी गरेको छ। तर अब अदालतको फैसला रहेको छ, अदालतको फैसलामा निर्भर रहनेछ। अदालतले जेठको एक गते फैसला गरेको खण्डमा, सफाई पाएको खण्डमा भने सन्दीप लामिछाने विश्वकप खेल्ने टोलीमा जानेछन्। त्यही भएर त नेपाल क्रिकेट संघ क्यानले रिजर्भ प्लेयरहरूको सूची अहिलेसम्म अफिसियल रूपमा सार्वजनिक गरेको छैन। विनोद भण्डारी, लोकेश बम, विवेक यादव र आकाश जन चारजनाको लिस्ट आए पनि अफिसियल रूपमा क्यानले सार्वजनिक गरेको छैन आफ्नो पेजबाट अथवा आफ्नो वेबसाइटबाट भनौँ। र त्यस्तै गरी सन्दीप लामिछानेलाई पनि पाँचजनाको रिजर्भ प्लेयरमा कोटा हुन्छ र त्यहाँनिर चाहिँ चारजनाको फाइनल भइसकेको
गरिसकेको छ, एकजना अझै पनि राखेको छ नेपाल क्रिकेट संघ क्यानले। त्यो भएर चाहिँ रिजर्भ प्लेयरको सूची सार्वजनिक गरेको छैन। रिजर्भ प्लेयरको सूची जब सन्दीप लामिछानेको फैसलामा निर्भर रहनेछ। सन्दीप लामिछानेले सफाई पाएको खण्डमा चाहिँ सन्दीप लामिछाने रिजर्भ प्लेयरमा समावेश हुनेछन् भने, सन्दीप लामिछानेले सफाई पाएनन् भने, उनी दोषी ठहर भयो भने चाहिँ अन्य कुनै एकजना प्लेयरले स्थान पाउनेछन्। त्यो भएर नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म रिजर्भ प्लेयर सार्वजनिक गरेको छैन। दर्शक महानुभावहरु, त्यस कारणले गर्दा भित्रभित्रै नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेलाई विश्वकप खेल्न पठाउने तयारी गरेको छ भन्दा फरक नपर्ला। निलम्बन फोकुवा पनि गर्नेछ यदि सफाई पाएको खण्डमा। र बेस्ट अफ लक सन्दीप लामिछाने। सन्दीप लामिछाने यदि निर्दोष छन् भने चाहिँ उनले सफाई पाउनुपर्छ र विश्वकप खेल्ने टोलीमा उनलाई पठाउनुपर्छ। उनले उत्कृष्ट प्रदर्शन गर्नेछन्। सन्दीप लामिछाने टिममा आइसकेपछि नेपाली टिम स्ट्रङ बन्नेछ, जुन कुनै टिमलाई पनि हराउन सक्ने क्षमता राख्न सक्नेछ। यस कारणले गर्दा सन्दीप लामिछाने टिममा हुनु आवश्यकता छ र जरुरी छ। अहिले नेपाली टिममा विश्वकप खेल्न लागेको टोलीमा सन्दीप लामिछाने आइसकेपछि नेपाली टिम स्ट्रङ बन्नेछ, बलियो बन्नेछ र त्यसो गरी विपक्षीलाई पनि डर रहनेछ। बेस्ट अफ लक नेपाली टिम र सन्दीप लामिछानेलाई जस्टिस फर भनेर लेख्नु होला। गुड लक सन्दीप लामिछाने, अवश्य पनि न्याय पाउन सकुन्, सफाई पाउन र क्लिन चिट पाएर नेपाली राष्ट्रिय टिममा छिटै नै फर्केको हेर्न हामी सबै आतुर छौँ। नेपाली समर्थकहरू, लाखौं समर्थकहरूले आशा गरेको यही नै विषय रहेको छ। र तपाईँ पनि सन्दीप लामिछानेलाई गुड लक भनेर लेख्न नबिर्सिनु होला, जस्टिस फर सन्दीप लामिछाने लेख्न नबिर्सिनु होला। अहिलेलाई भने सुरु छौँ, अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।